रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकभर अहिलेसम्म 1529 जनाको कोरोना परीक्षण, 150 जना उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। खरिपाटी क्वारेन्टाइनमा रहेका 94 जनाको कोरोना रिपोर्ट नेगेटिभ। देशभर गम्भीर प्रकृतिका बिरामीलाई उपचार र औषधि अभाव रहेको मानव अधिकार आयोगको भनाई। तत्काल सबै बिरामीलाई उपचार र औषधिको व्यवस्था गर्न सरकारलाई निर्देशन। कोरोना भाइरस नियन्त्रणमा ताइवान विश्वमै अगाडि। तालिबानी सरकारको पारदर्शिता र उसले चालेको कडा कदमका कारण भाइरस नियन्त्रण सफल भएको विश्लेषण। र राष्ट्रिय टोलीका फुटबलरहरूको दैनिकी फेरियो। मकवानपुरका विष्ट दाजुभाइसँगै सुनिल बल पनि सो प्रशिक्षणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा रहेका 94 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले खरिपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको क्वारेन्टाइनमा राखिएका 94 जनाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको बताउनु भएको हो। संक्रमित रहेका वासस्थान वरपर र्यापिड डायग्नोसिस टेस्ट RDT को परीक्षण गरिने र पोजिटिभ आएमा पुनः PCR प्रविधिबाट परीक्षण गर्ने उहाँको भनाइ थियो। विभिन्न संक्रमित मुलुकबाट नेपाल आएकालाई सो क्वारेन्टाइनमा राखिएको थियो। मानवाधिकार आयोगले कोभिड-19बाट उत्पन्न विषम परिस्थितिमा मुलुकभर गम्भीर प्रकृतिका रोगको औषधि अभाव भएको भन्दै चिन्ता व्यक्त गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी मृगौला, क्षयरोग, क्यान्सर, एड्स र औषधि लगायत औषधिको अपर्याप्त रहेको भन्दै चिन्ता व्यक्त गरेको हो। मुलुकभर गरिएको अनुगमनबाट गम्भीर प्रकृतिका बिरामीले समयमै उपचार औषधि नपाएकाले तत्काल सबै नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले विराटनगर स्थित न्युरो अस्पताल, विराट नर्सिङ होम, नोबल अस्पतालमा समयमै उपचार हुन नसकी एक महिलाको मृत्यु भएको, काठमाडौँ स्थित समिट, सिभिल, नर्विक लगायतका अस्पतालहरूले बहिरङ्ग सेवा बन्द गरी सयौं बिरामीलाई फर्काएको, बिरामीहरूले एम्बुलेन्स सेवा प्राप्त गर्न नसकेको जस्ता घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। देशभरका सबै अस्पताल, स्वास्थ्य संस्था र एम्बुलेन्स सेवा 24 घण्टा खुलाउन समेत आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले संविधानको धारा 53, जनस्वास्थ्य सेवा ऐन 2075 तथा नेपाल पक्ष राष्ट्र भएको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि 1966 ले प्रत्याभूत गरे बमोजिम हरेक व्यक्तिको आकस्मिक लगायत सबै प्रकारका स्वास्थ्य सेवा लिन पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। सरकारले मुलुकका विभिन्न स्थानमा कोरोना भाइरसको सम्भावित संक्रमित पहिचानका लागि उपकरण जडान गरे पनि स्वाब संकलनमा तीव्रता नदिँदा काम प्रभावहीन देखिएको छ। सरकारी तथ्याङ्कमा विदेशबाट आएका 61,000 पहिचान भए पनि हालसम्म जम्मा 1,529 जनाको मात्र परीक्षण हुनुले नेपालमा कोरोना संक्रमणको जोखिम धेरै रहेको बुझ्न सकिन्छ। उपकरणको क्षमता अनुसार नमुना संकलन नहुनुले अदृश्य गतिमा फैलने भाइरसको संक्रमण जोखिम बढ्न सक्ने आशंका बढ्दै गएको छ। धरान, जनकपुर, हेटौँडा, चितवन, पोखरा, सुर्खेत र धनगढीमा जडान भएका उपकरणको क्षमता भन्दा कम मात्रामा स्वाब संकलन भएको पाइएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालसम्म 223 जनाको स्वाब परीक्षण भएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, पाँचथर, तेह्रथुम र खोटाङबाट सम्भावित संक्रमितको नमुना परीक्षण गरिएको हो। प्रतिष्ठानमा दैनिक 60 जनाको स्वाब परीक्षण क्षमता रहे पनि सो अनुसारको काम भने नभएको प्रतिष्ठानका सहप्रवक्ता अशोक ऐर बताउँछन्। प्रतिष्ठानको आइसोलेसनमा 11 जनाको उपचार पश्चात डिस्चार्ज गरिसकिएको छ र तीमध्ये 26 जनाको थ्रोट स्वाब परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको छ। त्यस्तै प्रदेश 1 र 2 भरिबाट उदयपुर, भोजपुर, ओखलढुङ्गा, सप्तरी, सुनसरी, झापा, सङ्खुवासभा, मोरङ, पाँचथर, तेह्रथुम र खोटाङबाट 50 वटा नमुना संकलन गरिसकिएको छ र परीक्षण गर्दा 36 वटाको नतिजा नेगेटिभ देखिएको छ र 14 जनाको नतिजा आउन बाँकी छ। गत शुक्रबारबाट परीक्षण सुरु गरिएको जनकपुरमा आइतबार साँझसम्म 4 वटा नमुना परीक्षण गरिएका छन्, जबकि कोरोना संक्रमण जाँच गर्ने उपकरणको क्षमता एक पटकमा 10 वटासम्म हो। सो अघि 79 वटा नमुना काठमाडौँमा ल्याइएको र मध्ये करिब आधाको नतिजामा संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका कोरोना भाइरस रोकथाम
रोकथाम समितिका प्रवक्ता विजय कुमार झा बताउँछन्। 1 घण्टा लाग्दो रहेछ एउटा स्याम्पललाई टेस्ट गर्न, त दिनभरिमा चाहिँ नि म्याक्सिमम चाहिँ 10 वटासम्म चाहिँ नि टेस्ट हुन्छ भनेर मलाई जानकारी छ। बागमती प्रदेशको चितवनमा स्वाब परीक्षणका लागि उपकरण तयारी अवस्थामा राखिएको छ। त्यस्तै परीक्षण सुरु गरेको 3 दिन भइसक्दा हेटौँडामा जम्मा 15 वटा स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएका सबै नमुनामा हालसम्म कोरोना संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले जानकारी दिनुभयो। विदेशबाट फर्केको ट्राभल हिस्ट्री भएका 184 जना छन्। एक पटकमा 60 वटासम्म नमुना परीक्षण गर्न सकिने भए पनि हाल दैनिक 5 वटा मात्र गर्नुपर्ने बाध्यता रहेको आइसोलेसन वार्ड इन्चार्ज भोला चौलागाईको भनाइ छ। क्षमता चाहिँ 50-60 वटा चाहिँ गर्नुहुन्छ भन्ने कुरा भएको हो, तर अहिले चाहिँ 5 वटा मात्र गर्नु भन्ने खालको जानकारी माथिबाट आएको छ भन्ने कुरा बुझ्यो। कारण के हो? कोभिड-19 को संक्रमणको चाहिँ थोरै पनि नतिजामा फरक पर्यो भने यसले ठुलो संक्रमणहरू चाहिँ निम्ताउन सक्छ। कोही मिस नहोस्, भर्खर स्थापना ल्याएको त्यो भएको कारणले गर्दा चाहिँ मसिनहरू पनि भर्खरै चाहिँ सञ्चालनमा आएका छन्। हुन सक्ने संक्रमणको सम्भावनालाई चाहिँ घटाउनु खोजेको। गण्डकी प्रदेशमा दैनिक 150 जनाको कोरोना भाइरसको स्वाब परीक्षण क्षमता छ। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माका अनुसार स्वाब परीक्षणमा अहिलेसम्म कुनै चाप छैन। कर्णाली प्रदेश अस्पतालमा कोरोना भाइरस संक्रमण निरीक्षण गर्ने पीसीआर मसिन जडान भए पनि तालिम प्राप्त जनशक्तिको अभावमा स्वाब संकलनमा समस्या छ। प्रदेशभर हालसम्म जम्मा 75 जनाको स्वाब संकलन भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका ल्याब युनिटका इन्चार्ज ओम आचार्यका अनुसार गाउँ-गाउँमा गएर नमुना संकलन गर्नका लागि एक जिल्लामा कम्तीमा 6 जनाको टोली आवश्यक पर्ने भए पनि प्रदेशभर जम्मा 12 जना प्राविधिक भएकाले स्वाब संकलन कठिन भएको छ। हालसम्म प्रदेशमा अन्यमा संक्रमण नदेखिएको भन्दै स्वाब संकलनमा तीव्रता दिनुपर्ने आवश्यकतामा सरकार गम्भीर नरहेको उनको भनाइ छ। मसिनको क्यापेसिटी हेरेर धेरै स्टोर गर्दैन छ। त्यो जति फ्रेसमा चेक गरे त्यति राम्रो रिपोर्ट आउने सम्भावना बढी हुन्छ। त्यसैले हामीले 15-20 वटा स्याम्पल भन्दा एक दिनमा अहिलेसम्म लिएको छैन। स्याम्पल कलेक्सन 15-20 वटा हुन्छ, टेस्ट चाहिँ म्याक्सिमम 15 वटा हुन्छ। अबदेखि काठमाडौँ पठाउने कि नपठाउने? अब यही स्थिति आयो भने त हामी पठाउँदैनौँ सर। अब यहाँ कहीँ पोजिटिभ आएर त्यसको पुरा सर्वे गर्नु पर्यो, त्यस पुरै एरियाको हेर्नु पर्यो भने त हामी गर्न सक्दैनौँ, पठाउनै पर्छ। स्थानीय स्तरमै कोरोना भाइरस सरेको पहिलो केस सुदूरपश्चिममा देखिएपछि यसअघि लक्षणका आधारमा मात्रै जाँच गर्ने नीति फेर्न लागि छ। सेती प्रादेशिक अस्पतालमा पीसीआर मसिन जडान भएको छ, जहाँ दैनिक बढीमा 10 वटा परीक्षण हुन सक्ने क्षमता छ। जडान भए यता 4 वटा परीक्षण मात्रै भएको ल्याब निरीक्षक रामप्रसाद ओझा बताउँछन्। म्याक्सिमम क्षमता भनेको त्यसको 10 जना जति गर्नु भनेको त 8 देखि 10 जनासम्म गर्न सक्छ। त्यसले सुरुको दिनमा चाहिँ अब त्यो 1 जनाको भएर परीक्षण गर्नुभएको हो, दोस्रो दिन चाहिँ 3 जनाको भयो। कहिले काहीँ रिपिट पनि गर्नुपर्ने हुन्छ। अब त्यसको टेस्टिङ त्यो सेट नभइसकेको हुनाले त्यो भएर धेरै टेस्टिङ मात्रा बढाउन सकिराखेको छैन। गत शनिबारसम्म मुलुकभर 1441 वटा स्वाब परीक्षण भएकोमा आइतबारसम्म पुग्दा 1529 जनाको स्वाब परीक्षण भएको छ। यस अर्थमा दैनिक परीक्षण हुने संख्या 100 पनि पुग्न सकेको छैन। अर्को डरलाग्दो कुरा, सरकार आफैले परीक्षण गरिएका मध्ये 150 जना उच्च जोखिममा परेको प्रश्न पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा काठमाडौँ उपत्यकाभित्र 12 वटा र उपत्यका बाहिर 101 वटा गरेर जम्मा 113 जना आइसोलेसनमा हुनुहुन्छ। सम्पर्कमा आएका सबै व्यक्तिहरूको संक्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ निरन्तर भइरहेको छ। संक्रमित फेला परेकाहरूको पनि कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकेका छौँ। रेड जोनमा त्यो भनेको यहाँहरू सम्भावित संक्रमित हुन सक्ने रहन्छ। यो संख्या चाहिँ कुल 150 पुगेको छ। कोरोना भाइरस परीक्षणलाई तीव्रता दिइने भन्दै बारम्बार दोहोर्याउँदै आएको सरकारको तयारी यी तथ्याङ्कहरूका अघिल्तिर फिक्का लाग्छन्। विदेशबाट आएको भनी पहिचान भएका 61,000 मध्ये 58,500 त क्वारेन्टाइनमै भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकार उतातर्फ बन्दाबन्दीको समय समेत थप्ने तर्खरमा छ। परीक्षण निकै नै न्यून अनि बन्दाबन्दी चाहिँ लम्ब्याउँदा के वास्तविक लक्ष्य पूरा होला? रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आफ्ना दुःख सुखमा साथ देलान् भनेर स्थानीय तहको निर्वाचनमा नागरिकले जिताएर पठाएका देशभरका जनप्रतिनिधि यति बेला के गर्दै होलान्? संकटको यो घडीमा आम नागरिकमा जिज्ञासा हुनु स्वाभाविकै हो। 5 स्तरका जनप्रतिनिधिहरू भने जनताको घर घरमा पुगेर समस्यामा साथ दिँदै उनीहरूको मन जित्ने कोसिस गरिरहेका छन्। थप विवरण सहित 5 स्तरबाट सहकर्मी लक्ष्मी गौतम।
जिल्लाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि हिजो आज व्यस्त भएका छन्। लकडाउनका कारण गाउँ र बजार क्षेत्रबीच सम्पर्क टुटिसकेको यो बेला उनीहरूलाई भ्याइ नभ्याइ भएको हो। फिल्म 2 का वडा अध्यक्ष सुखपाल तुम्बापो प्रतिनिधिहरूले चाहिँ यसलाई समन्वय गरेर चाहिँ यो बजार क्षेत्रलाई चाहिँ हामीले चाहिँ निःशुल्क वितरण गरिएको अवस्था हो। यहाँ बजारवासीहरूलाई चाहिँ यो तरकारीको सर्टेजको कारणले गर्दाखेरि फिल्म नगरपालिका वडा नम्बर 2 का कृषकहरूले चाहिँ निःशुल्क वितरण गरेको। के सामान छ त्यसमा चाहिँ तपाईँको रायो छ, आलु छ, बन्दाकोपी छ, फुलकोपी छ, धनियाँ छ, सिन्की उत्पादन गाउँबाट ल्याएर वितरण गर्दैछन् भने फालेलुङ गाउँपालिकाका उपाध्यक्ष हिमा अधिकारी र इलिहाङ गाउँपालिकाका प्रवक्ता मदन गौतमले टोलमा पुगेर राहत बाँडिरहेका छन्। बजारदेखि बस्ती र बस्तीदेखि बजारसम्म आवश्यकता अनुसारका सामग्री लोड गरेर घर दैलोमै जनप्रतिनिधि पुग्दा स्थानीय खुसी नहुने कुरै भएन। गाउँ गएका जनप्रतिनिधि बजार आइपुग्दा गाडीको पछाडि दौडिएर तरकारी माग्न बजारका घरबाट स्थानीय बाहिर निस्कन्छन्। यस्तै राहत लिएर गाउँ पुग्दा हर्षले विभोर पनि हुन्छन्। फिल्म 1 की स्थानीय भीमकुमारी सिगदेल जनप्रतिनिधिले गरिरहेको यो कार्य सराहनीय छ, तर राहत र सहयोगका नाममा हुने भिडले भने लकडाउनको उल्लङ्घनसँगै महामारी फैलाउन सहयोग त पुग्दैन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। तसर्थ गाउँ र बजार क्षेत्रका जनप्रतिनिधिले गर्दै आएका लोकप्रिय कामलाई व्यवस्थित साथ अगाडि बढाउनु जरुरी भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिल्म 5 थर। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरसको संक्रमण विरुद्ध जुझ्न एक भएर अगाडि बढ्न पूर्व प्रधानमन्त्रीहरूलाई आग्रह गर्नु भएको छ। देउवाले आज 5 जना पूर्व प्रधानमन्त्री र 1 जना मन्त्री परिषदका अध्यक्षलाई टेलिफोन संवाद गरी संकटमा एकताबद्ध भएर सामना गर्न प्रस्ताव गर्नु भएको हो। उहाँले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, छलनाथ खनाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल र लोकेन्द्र बहादुर चन्द तथा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग टेलिफोन गरी नेपाल र नेपालीलाई जोगाउन ऐक्यबद्ध भएर कार्य गर्न अपील गर्नु भएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। महामन्त्री डाक्टर प्रकाश शरण महतले अहिलेको संकटपूर्ण बेलामा मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने आफ्नो र पार्टीको धारणा नभएको प्रस्ट्याउनु भएको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा बोलेको विषयलाई तोडमोड गरेर बाहिर ल्याएको भन्दै महतले आज विज्ञप्ति मार्फत आपत्ति जनाउनु भएको हो। सो अन्तर्वार्ताको मूल आशय देशमा कोरोनाको कारण सिर्जना भएको विषम परिस्थितिमा पनि सरकार जनताको सुरक्षा भन्दा व्यापक अनियमिततामा लिप्त भएको भन्ने उल्लेख रहेको महतले बताउनु भएको छ। अन्तर्वार्ताका क्रममा कोरोना संक्रमण सकिएपछि आउन सक्ने अवस्थाका बारेमा आफूले गरेको विश्लेषणलाई बङ्ग्याएर हेडलाइनमै मध्यावधि निर्वाचन चाहियो भनेर प्रचार हुँदा दुःख लागेको महतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पुरै अन्तर्वार्ता नहेरी र नसुनी अनलाइनको शीर्षक मात्र हेरेर सामाजिक सञ्जालमा आफूप्रति नकारात्मक धारणा र टिप्पणी गरिएकोमा नेता महतले आश्चर्य प्रकट गर्नुभएको छ। मा कार्यरत 4 नेपाली कामदार कोरोना भाइरसबाट संक्रमित भएका छन्। साउदी अरबका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतले 4 जना नेपाली संक्रमित भएको पुष्टि गर्नु भएको हो। साउदी सरकारले 4 जना नेपालीलाई पोजिटिभ देखिएको विवरण आज उपलब्ध गराएको राजदूत राजपूतले बताउनुभयो। संक्रमित कसैको पहिचान भने खुलाइएको छैन। उनीहरूको उपचार साउदी सरकारले नै गर्ने राजपूतले बताउनुभयो। आजसम्म साउदी भर कोरोना भाइरसबाट संक्रमितको संख्या 2370 पुगेको छ। कुल संक्रमित मध्ये हालसम्म 420 जना निको भइसकेका छन्। 29 जना संक्रमितको भने मृत्यु भएको छ। लम्कीका कोरोना पुष्टि भएका एक युवकसँगै नेपाल पसेका प्युठानका 3 जनाको पहिचान भएको छ। गौरी फन्टाबाट चैत 11 गते प्रवेश गरेका प्युठानका 3 जनाको पहिचान भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी नरेन्द्र कुमार कार्कीले बताउनुभयो। उदयपुरको कटारी नगरपालिका स्थित कटारी अस्पतालको आइसोलेसन वार्डबाट 9 दिन यता फरार रहेका एक व्यक्तिलाई खोटाङ हलेसी तुवाचुङ नगरपालिकाले नियन्त्रणमा लिएको छ। उदयपुरको ताप्ली गाउँपालिका 4 का 38 वर्षीय कीर्तिमान मगरातीलाई सुरक्षाकर्मीको सहयोगमा नगरपालिकाले नियन्त्रणमा लिएको हो। लकडाउनको समयमा पनि भिडभाड नघटेपछि जिल्ला सुरक्षा समिति पश्चिम नवलपरासीले थप कडाई गरेको छ। पहिलो चरणमा परासी सदरमुकाम क्षेत्रका खाद्यान्न र तरकारी पसल खोल्ने समय दिउँसो
बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकिएको जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी सागर केसीले बताउनुभयो। मोरङको सुनवर्सी नगरपालिकाले भारतको विभिन्न शहरबाट आएका 12 जनालाई क्वारेन्टाइनमा राखेको छ। स्थानीय विपन्न समुदायका व्यक्तिहरू भारतको हरियाणाबाट 8 जना र केरलाबाट आएका 4 जनालाई क्वारेन्टाइनमा राखिएको हो। लकडाउन उल्लङ्घन गर्ने 40 जनालाई बागलुङ प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरेको छ। अत्यावश्यक काम नपरेका व्यक्तिलाई घर बाहिर ननिस्कन गरेको आग्रह अटेर गरेपछि नियन्त्रणमा लिएर कारबाही गरेको बागलुङका प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। हुम्लाको सिमकोट गाउँपालिकाले 10 लाख रुपैयाँ बराबरको स्वास्थ्य उपकरण र औषधि खरिद गरेको छ। कोरोनाको सम्भावित संक्रमणबाट जोगिन र गाउँपालिकामा स्थापना भएका हेल्थ डेस्क, क्वारेन्टाइन र आइसोलेसन वार्डमा रहेका व्यक्तिलाई परीक्षण गर्न तथा कोरोना विरुद्ध खटिएका स्थानीय तहका स्वास्थ्य कर्मीलाई संक्रमण नहोस् भनेर आवश्यक उपकरण र औषधि खरिद गरेको बताइएको छ। प्युठानका विभिन्न गाउँमा नयाँ मान्छेलाई गाउँ प्रवेशमा रोक लगाइएको छ। स्थानीयले सोचपूर्त गाउँ प्रवेशका नाकाहरूमा अवरोध सिर्जना गरेका हुन्। बाल क्लब, युवाहरू, जनप्रतिनिधिले आह्वान गरेको नाका बन्दलाई स्थानीयले साथ दिएको झिमरुक गाउँपालिका 8 का वडा अध्यक्ष तुलस बस्नेतले बताउनुभयो। कोरोनाको आशंकामा सिन्धुलीको कमलामाई नगरपालिका 5 का 1 जनालाई सिन्धुली अस्पतालको आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। अस्पतालका प्रवक्ता डाक्टर प्रसन्न राज भण्डारीका अनुसार उनी भारतको उत्तराखण्डबाट मजदुरी गरी फर्किएका 26 वर्षीय पुरुष हुन्। विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका 450 बन्दीले कारागारबाट छुट्न निवेदन दिएका छन्। कोरोना संक्रमण फैलिने सक्ने जोखिम ल्याउँदै सर्वोच्च अदालतले गत चैत 7 गते 1 वर्षभन्दा कम सजाय भएका बन्दीलाई कैद बापत रकम लिएर रिहा गर्न सकिने आदेश दिएको थियो। सुनसरीका मस्जिदमा केही समय यता पाकिस्तानी र भारतीय नागरिक बस्दै आएको पाइएपछि प्रहरीले उनीहरूलाई स्वास्थ्य परीक्षण गराएर सुरक्षित बस्न भनेको छ। सुनसरीको पकलीमा हिजो 7 जना पाकिस्तानी नागरिक बसिरहेको भन्ने जानकारी पाएपछि उनीहरूको स्वास्थ्य परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। र उदयपुरको त्रियुगा नगरपालिका 13 की 30 वर्षीय जानकी देवी चौधरीको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। आज बिहान 7:30 बजे घर नजिकै माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर घाइते भएकी चौधरीको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा दिउँसो 1:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आशु गुरुङको नमस्कार। कोरोना संक्रमित बिरामीलाई लक्षित गरी स्थानीय तहले 939 बेडको क्वारेन्टाइन बनाइए पनि यसमा न्यून मात्रामा बसेको पाइएको छ। सरकारले नगरपालिकालाई 1000 र गाउँपालिकालाई 500 बेड क्षमताको क्वारेन्टाइन बनाउन निर्देशन दिए पनि स्थानीय तहले पुरै बनाएका थिएनन्। लमजुङमा विदेशबाट मात्रै 280 जना भित्रिएको रेकर्ड प्रशासनसँग भए पनि क्वारेन्टाइनमा 48 जना मात्रै बसेको क्विक रेस्पोन्स टिम क्युआरटी जिल्ला संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले बताउनुभयो। सहायता प्याकेज अन्तर्गत लमजुङका श्रमिक मजदुर परिवारलाई धमाधम खाद्यान्न सहयोग वितरण गरिएको छ। वडा अध्यक्ष नेतृत्वको आपूर्ति व्यवस्थापन समितिले गाउँ गाउँ तथा उनीहरू काम गरिरहेको स्थानमा पुगेर राहत वितरण गरेको हो। केही स्थानीय तहले श्रमिक मजदुर पहिचान गरिरहेका छन् भने पहिचान भएकालाई स्थानीय तहले धमाधम राहत वितरण गर्न थालेका हुन्। जिल्लामा हालसम्म 1566 श्रमिक परिवारलाई राहत वितरण भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले जानकारी दिनुभयो। कोरोना भाइरस थप फैलिन नदिन लमजुङका ग्रामीण ब्याङ्कमा तगारो बनाएर जो कसैलाई गाउँ प्रवेश गर्न दिइएको छैन। कुनै जरुरी परे जनप्रतिनिधि र स्थानीय टोल सुधार समितिका अध्यक्षलाई खबर गर्न भन्दै उनीहरूले फोन नम्बर टाँसेर राखेको छ। मर्स्याङ्दी गाउँपालिका 3 ढगै, सुन्दरबजार 5 तारको गहते, बेसीसर नगरपालिका 1 नयाँगाउँ लगायत ग्रामीण ब्याङ्कमा स्थानीयले गाउँ प्रवेश गर्ने बाटोमा तगारो बनाएर बाटो छेकेका हुन्। लमजुङमा दमकलले दैनिक कीटनाशक औषधि क्लोरिन झोल छर्किएको छ। बेसीसर बजार, भित्री सडक तथा पार्किङ क्षेत्रमा कीटनाशक क्लोरिन पाउडर घोलेर छरिएको हो। बेसीसर बजारका मुख्य सडक, शाखा सडक, चोक, सार्वजनिक स्थल, बस पार्क लगायतमा कीटनाशक औषधि छरिएको छ। एक साता यता बेसीसर र सुन्दर बजारका बजार क्षेत्र, मुख्य तथा शाखा सडक साथै सवारी पार्किङ स्थलमा कीटनाशक विषादी छर्दै आएको बेसीसर नगरपालिका प्रमुख कुमार सिंह अरियालले बताउनुभयो। हवस्, लमजुङ डायरी आजलाई यति नै। आशु गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको प्रभाव हेटौँडा औद्योगिक क्षेत्रमा पनि परेको छ। औद्योगिक क्षेत्रमा रहेका करिब 90% उद्योग बन्द छन्। संघीय सरकारको निर्णय अनुसार अति आवश्यक र खाद्यान्नसँग सम्बन्धित उद्योग मात्र सञ्चालनमा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयले जनाएको छ।
दूध, साबुन, कुकिज र प्लास्टिक प्याकेजिङ उद्योगहरू सञ्चालनमा रहेको कार्यालय प्रमुख राजेन्द्र कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार औद्योगिक क्षेत्रभित्रका उद्योगहरूले दैनिक मुनाफा गर्ने करिब 30 करोड रुपियाँ क्षति बेहोरिसकेका छन्। सरकारलाई बुझाउने राजस्वलाई हेर्दा औसतमा एउटा उद्योगले मासिक 3 करोड 30 लाख रुपियाँ बराबरको कारोबार गर्ने उहाँको भनाइ छ। उद्योग संघ हेटौँडाका अध्यक्ष लेखराज पोखरेलले संघीय सरकारले उद्योग खोल्न दिने भने पनि कतिपय उद्योगका लागि आवश्यक कच्चा पदार्थ भारत तथा तेस्रो मुलुकबाट ल्याउनु पर्ने भएका कारण तत्कालै सबै उद्योग खोल्ने सम्भावना नरहेको बताउनुभयो। बिरे काका के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाए बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ माट सर, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटरबाट नभएको सिमले खेत हो। मोटरबाट नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साहुसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साहुबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त। सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरसको संक्रमण अहिले विश्वका अधिकांश देशमा फैलिसक्दा भाइरस नियन्त्रणमा ताइवान भने विश्वमै अगाडि रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जनवरी 25मा चीनबाट तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणको सम्भावित खतराबारे विश्वका धेरै मुलुक अनभिज्ञ हुँदै गर्दा दुई मुलुक ताइवान र अस्ट्रेलियामा भने 4 जनामा संक्रमण पुष्टि भएको थियो। अस्ट्रेलिया र ताइवानको जनसङ्ख्या करिब बराबर रहेको छ। कोरोना संक्रमण पुष्टि भएको 10 हप्तापछि भने दुई देशको अवस्था अलि भिन्न छ। यति बेला अस्ट्रेलियामा 5000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण देखिएको छ भने ताइवानमा 400 भन्दा कम संक्रमित छन्। आज दिउँसोसम्म ताइवानमा 355 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 5 जनाको मृत्यु भएको छ भने 50 जना निको भएका छन्। CNN का पत्रकार जेम्स ग्रिफिथ्सको रिपोर्टमा विगतमा भोगेका तीता अनुभवका कारण पनि कोरोना नियन्त्रणका लागि ताइवानले चालेको कडा कदमका कारण भाइरस नियन्त्रण सफल भइरहेको उल्लेख छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिन सुरु भएसँगै उसले मुलुकमा मास्कको अभाव हुन नदिन मास्कको उत्पादनदेखि अन्य अत्यावश्यक तयारी थालेको थियो। साथै कोरोना संक्रमण रोकथामका लागि ताइवानले द्रुत गतिमा चालेको पारदर्शी कदम र दैनिक रूपमा स्वास्थ्य अधिकारीहरू पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने जस्ता क्रियाकलाप अघि बढाएकाले पनि नियन्त्रण सफल हुँदै गएको CNN ले जनाएको छ। अमेरिकन मेडिकल एसोसिएसनको जर्नलका अनुसार ताइवानले द्रुत गतिमा पछिल्लो 5 हप्तामा मात्र 124 वटा आवश्यक कदम चालिसकेको छ। जर्नलमा ताइवानकी चिकित्सक जोसेन वाङ ताइवानले बोर्डर बन्द गरेर मात्र नहुने देखेपछि अन्य कदम पनि चालेको बताएकी छिन्। पछिल्लो अवस्थामा ताइवानसँग घरेलु आवश्यकताका लागि पर्याप्त मात्रामा मास्क रहेको छ भने गत बुधबार ताइवान सरकारले 1 करोड मास्क विभिन्न देशलाई सहयोग स्वरूप उपलब्ध गराउने घोषणा पनि गरिसकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 9:09 लागि घरका सबै बत्ती निभाएर दियो, मैनबत्ती, टर्च वा मोबाइलको फ्ल्यास लाइट बाल्न आग्रह गर्नुभएको छ। मोदीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्विट गर्दै भन्नुभएको छ, हामी सबै मिलेर कोरोना संकटको यस अन्धकारलाई चुनौती दिनु छ, उसलाई उज्यालोको परिचय दिनु छ र 130 करोड देशवासीको महाशक्ति प्रस्तुत गर्नु छ। अब खेल प्रसङ्ग। मकवानपुरबाट फुटबलको राष्ट्रिय टोलीमा आबद्ध खेलाडीमा अञ्जन विष्ट, रञ्जन विष्ट र सुनिल बल कोरोनाका कारण प्रशिक्षणमा छन्। कोरोनाका कारण अहिले विष्ट दाजुभाइ र सुनिल हाल गृहनगर हेटौँडामै रहेका छन्। मकवानपुरका अर्का राष्ट्रिय खेलाडी गोलरक्षक एलेन नेउपाने 1 महिना अघि मात्रै अस्ट्रेलियातर्फ लागेका थिए। देशकै चर्चित मनाङ मर्स्याङ्दी क्लबको अग्रपङ्क्ति सम्हालिरहेका विष्ट दाजुभाइ आफूलाई फिट राख्नका लागि हेटौँडा 10 स्थित आफ्नो घर नजिकै रहेको वन विज्ञान अध्ययन संस्थान फरेस्ट्री खेल मैदानमा बेलुका समयमा सेल्फ प्रशिक्षण गरिरहेका छन्। अञ्जनले बेलुकाको समय प्रशिक्षणमा बिताए पनि बिहान र दिउँसो घरमै बसिरहेको बताए। गायनमा शौखिन अञ्जन यस समयमा गिटार बजाउन
बजाएर पनि दिन काटिरहेका छन्। रञ्जन भने बिहान र दिउँसो घरमै बसिरहेको र बेलुकाको समयमा सेल्फ प्रशिक्षण गरिरहेको बताउँछन्। ए डिभिजन लिग र मोफसलमा भएको विभिन्न नकआउट फुटबल प्रतियोगिता पश्चात घरमा आएर परिवारसँग बस्दा आफूलाई फिट महसुस गरेको उनीहरूले बताए। नेपालमा सम्पन्न सागमा नेपाललाई स्वर्ण पदक जिताउनका लागि अहम भूमिका निर्वाह गरेका सुनिल पनि हेटौँडा 14 स्थित आफ्नै घर वरपरको चौरमा बिहान र बेलुका पसिना बगाउँदैछन्। एन्फा मकवानपुरका प्रशिक्षक विजय लाल श्रेष्ठ आफूसँग नियमित रूपमा प्रशिक्षण गर्ने करिब 40 जना भन्दा बढी खेलाडीलाई लकडाउन घोषणा भएसँगै घरमै बसेर सामान्य एक्सरसाइज गर्न आग्रह गरिएको बताउँछन्। क्रिकेट प्रशिक्षक जस्टिन ल्याङ्गरले कोभिड-19 महामारी सकिएपछि पनि दर्शक बिनाको खेल केही समय खेलाउन उत्तम हुने सुझाएका छन्। कोरोना संक्रमणपछि पनि खेलकुद क्षेत्र पुरानै अवस्थामा फर्कन केही समय लाग्ने भएकाले खाली स्टेडियममा खेल्नका लागि तयार हुनुपर्ने उनको भनाइ छ। गत मार्च 13 मा सिडनीमा खाली स्टेडियममा खेलिएको वनडेमा न्युजिल्यान्डलाई पराजित गरे यता अस्ट्रेलियाली टोलीले कुनै खेल खेलेको छैन। धेरै दर्शकको उपस्थितिमा खेल्दा छुट्टै मजा आउने भए पनि उनीहरूको स्वास्थ्यलाई खतरामा पार्ने काम कुनै पनि खेलले गर्न नसक्ने ल्याङ्गरले बताएका छन्। दर्शक बिना खेलको कल्पना गर्न नसकिए पनि विषम परिस्थितिमा पनि खेललाई निरन्तरता दिन स्टेडियम खाली गर्नुको विकल्प नहुने उनको तर्क छ। अवश्य साथै कान्तिपुर डायरी यही समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्।